ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थिताम् वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्मात्वा मनुषं दधामि भगवद् गीते भवद्वेषिणीं नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं वंशी विभूषितकरानवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्टात् पुरुडेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्मांड नायक परात् पर ब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आज पनि जुम का माध्यमबाट जोडिने हुने सम्पूर्ण भक्त भागवतहरुमा नमन गर्दै गीताजीको अध्ययन क्रममा आज पनि हामी षष्ठम अध्यायदेखि अगाडि बढ्ने छौं।
हामीले पंचम अध्यायमा पांचवें अध्यायका आरम्भदेखि नै अर्जुनले कर्म सन्यास योग अनि कर्मयोग यी दुईटैमा कुन चाहिँ साधन मेरा लागि सुनिश्चित कल्याणप्रद छ, राम्रो छ, कल्याण गर्दछ, यी सबै चीजमा चाहिँ भगवानले राम्रो प्रकारले बताउनु भयो। र अब षष्ठम अध्यायमा योगका विषयमा, ध्यानका विषयमा कसरी बताउनुहुन्छ यसलाई आज हामीले प्रारम्भ गर्नेछौँ। सधैँको झैं सबभन्दा पहिला हामी श्लोकको उच्चारण गर्नेछौँ। ओम श्री परमात्मने नमः। अथ षष्ठोऽध्यायः। श्री भगवानुवाच अनाश्रितः कर्मफलं कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निरग्निर्न चाक्रियः यं सन्न्यासमिति प्राहुर्योगं तं विद्धि पाण्डव नैह सन्न्यस्तसंकल्पो योगी भवति कश्चन आरुरुक्षोर्मुनेर्योगं कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समः कारणमुच्यते यदा हिनेन्द्रियार्थेषु न कर्मस्वनुसज्जते सर्वसंकल्पसन्न्यासी योगारूढस्तदोच्यते उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। श्री भगवानुवाच अनाश्रिता कर्म फलं कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निरग्निर्न चाक्रियः। यसमा पदच्छेद सजिलो छ। अनाश्रितः कर्म फलं कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निरग्निः न चाक्रिय। अब भगवान भन्नुहुन्छ, श्री भगवानुवाच भनेको भगवानले भन्नुहुन्छ यह भनेको जो माथि लाइनमा अन्तिममा जानुपर्छ। यह कर्मफलम अनाश्रितः, कर्मफलम माथि लाइनमा अनाश्रितः फर्स्ट र सेकेन्ड पदमा, पहिला सेकेन्ड पद अनि फर्स्ट। यह कर्म फलम अनाश्रितः कार्यं कर्म करोति स सन्न्यासी च योगी न निरग्निः न च अक्रियः। यसरी यसको अन्वय गरिन्छ। अब भगवान भन्नुहुन्छ यह भनेको जो मनुष्य छ अर्थात जो पुरुष, कर्म फलम अनाश्रितः भनेको कर्म फलको अपेक्षा नगरिकन, कर्म फलको अपेक्षा नगरिकन कर्म गर्दछ तर कर्म फलको अपेक्षा गर्दैन। कार्यम कर्म अवश्य गर्ने योग्य कर्म गर्दछ भने, करोति भने गर्दछ भने सह त्यो नै सन्यासी, त्यो नै सन्यासी हो। च योगी भनेको सन्यासी र योगी पनि हो। न निरग्नि भनेको अग्निहोत्रादि कर्मलाई त्यागेर त्याग गर्नेवाला सन्यासी योगी होइन। अर्थात कर्मदेखि भागेर जो सन्यास लिन्छन्, साधु बन्दछन्,
उनीहरुमा धेरै ठुलो साधना, धेरै ठुलो तपस्या गरेर मात्र, किनभने उहाँहरुको बीजै पहिला नै देखि त्रसित भएका हुन्छन्। जीवनदेखि भागेका व्यक्तिले वैराग्य आएर कहिले पनि समाधान गर्दैन, यो गीताले भन्छ। जस्तै अप्ठ्यारो आए तापनि त्यो कर्मलाई सुगम्य बनाएर कर्मदेखि नभागिकन त्यो कर्मलाई सुचारू रूप ढंगले चाहिँ गर्नलाई गीताले सिकाएको हुनाले त्यसैलाई योगी भनेर गीताले भन्दछिन्। त्यसै कारणले अग्निहोत्रादि कर्मलाई त्यागेर जो संसारदेखि गर्न सक्दिन या अज्ञानताका कारण यदि भाग्दछ भने त्यो सन्यासी होइन, न च अक्रियः, अर्थात कर्मलाई परित्याग गर्नेवाला कहिले पनि योगी हुन सक्दैन। त्यही भएर साधु सन्तले पनि सानैदेखि वैराग्य, यदि भित्रैदेखि वैराग्य आएर कर्म नगरिकन सन्यासी लिए तापनि उहाँहरूले कर्म गरिराखेका हुन्छन् ज्ञानका माध्यमबाट। कर्म चाहिँ के हो त भन्दा हामीले अगाडि पनि पढिसक्यौं। कर्म के हो त भन्दाखेरि मात्र आफूलाई नभएर सर्वजन हिताय, सर्वजन सुखाय जो कर्म गर्दछ त्यो नै कर्म हो। यदि त्यो कर्मलाई राम्रो प्रकारले गर्दछ र फलको आशा राख्दैन, जनहिताय कर्म गर्दछ भने त्यो नै कर्म हो। यो गीताले अर्थात भगवानले भन्नुभएको छ यो गीतामा। जो कर्मफलको अपेक्षा नगरिकन अवश्य करणीय कर्म ठान्दछ, यो गर्ने योग्य कर्म छ भनेर चाहिँ गर्दछ, त्यो नै सन्यासी हो, त्यो नै योगी हो भनेर यसको भावमा पनि त्यही भनेको छ। अग्निहोत्रादि भनेको अग्नि जो यज्ञ यज्ञादि गर्नेवाला, अग्निहोत्रादि भनेको 16 संस्कार गरेका महापुरुषहरू पुरुषहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ उनीहरू सन्यासी हुन सक्दैनन्। कर्मदेखि परित्याग गरेर कहिले पनि योगी बन्न सक्दैनन्। अष्टांग योगाभ्यासे प्रवृत्तेनापि चित्तशोधनम निष्काम कर्मम सहाय न त्यज्यम इत्याह। अष्टांग योग का अभ्यास द्वारा प्रवृत्त व्यक्ति का लागि चाहिँ निष्काम कर्म त्यति सजिलै त्याग्न सकिँदैन। निष्काम कर्म तर बिस्तारै बिस्तारै अभ्यास द्वारा चाहिँ हामीले त्यो पदलाई प्राप्त गर्न सक्दछौं। त्यसैले यहाँ भन्नुभएको छ, जो कर्म फलको अपेक्षा रहित अवश्य कर्तव्यलाई जानेर, आफ्नो कर्तव्यलाई जानेर शास्त्र विहित कर्मलाई गर्दछ। शास्त्रले बताएको छैन भने त्यो कर्मलाई गरेर कुनै पनि फाइदा छैन, त्यसदेखि नराम्रै परिणाम निस्किन्छ। त्यही भएर शास्त्रले विहित गरेको, विहित भनेको बताएको कर्मलाई यदि मनुष्यले गर्दछ भने त्यसमा निराश हुने कुनै पनि कामै हुँदैन। किनभने भगवानले चुनेर चुनेर मात्र यस्ता शब्द राखेका छन् यो गीतामा कि छोटा श्लोकमा, अनुष्टुप छन्दका श्लोकमा मात्र 700 श्लोकमा चाहिँ सम्पूर्ण शास्त्रदेखि माथि उठेर, शास्त्र त भगवान वेदव्यासजीले लेखेका हुन्, तर गीताजी कसले? स्वयं भगवानका मुखारविन्दबाट निस्केको वचन हो भनेपछि त्यो वेददेखि माथि गीता भइन् कि भएनन्? त्यस्ता दृष्टिले हामीले हेर्नु पर्दछ। किनभने गीताजीमा कुनै पनि भेदभाव छल कपट छैन। दुईपट्टिका कौरव र पाण्डवका युद्धका बीचमा रथलाई ल्याएर अब केही वैकल्पिक छैन भन्दाखेरि चाहिँ यस्ता अन्तिम घडीमा भगवानले अर्जुनलाई यो दिव्य ज्ञान दिएको कुरा हो, भगवानका मुखबाट निस्केको चिज हो। त्यही भएर चाहिँ गीतामा जो छ त्यसलाई राम्रा प्रकारले या थोरै जसरी हामीले लिन सक्छौं, यदि थोरै पनि लियौं भने हामी सुगम रूपले आफ्नो जीवनलाई चलाउन सक्दछौं।
पंचम अध्यायका अन्तमा योग सूत्रका रूपमा जो 3टा श्लोकहरू बताएका थिए, त्यसैलाई यो 6ठा अध्यायमा चाहिँ भगवानले भन्नुहुन्छ, यहाँ अग्निहोत्र भनेको देवताहरूका उद्देश्यद्वारा चाहिँ अनुष्ठित एक विशेष वैदिक यज्ञ हुन्छ। यो यज्ञका अनुसार विवाहका अन्तमा ब्राह्मणलाई चाहिँ वसन्तकाल विहित विशेष मन्त्रद्वारा चाहिँ अग्नि स्थापना पूर्वक होम गर्न सिकाइएको हुन्छ। हामीलाई आहुति दिन्छन्, लक्ष्मीले पनि आहुति दिन्छन्, लादाको आहुति दिएका देखेका छौँ नि हामीले विवाहमा। ब्राह्मणले पनि, ती दुलाहाले पनि आहुति दिएको हुन्छ। र जीवनमा हर पर्वमा, हर पूर्णिमा, हर अमावस्या आदि आदिमा चाहिँ र समय मिलेका बेला, हरमा सकिएन भने पनि समय समयमा हामीले आफ्ना हातबाट चाहिँ आहुति दिनु पर्दछ, अग्नि जलाएर। यिनीहरूलाई नि त्यही भएर अग्निहोत्री ब्राह्मण भनेको त्यही हो। हामीले यदि आहुति दिएनौँ भने सायद देवता प्रसन्न हुन गाह्रै हुन्छ। हामीले अग्निमा संकल्पित द्रव्यलाई संकल्पित गरेर त्याज्य गरिसकेपछि चाहिँ अग्निका माध्यमबाट चाहिँ अग्नि पावक भनेको सबभन्दा पवित्र संसारमा कोही वस्तु छ त त्यो के हो? अग्नि। त्यही भएर अग्निको नाम नै पावक भनेको। अनि पावकमा हामीले आहुति दिइसकेपछि चाहिँ अग्निले ग्रहण गरिसकेपछि चाहिँ त्यो आकाश मार्गबाट, वायुमण्डलबाट चाहिँ देवताहरूलाई अवश्य पुग्छ भनेको हुनाले हामीले आहुति गर्नु पर्दछ। यसैलाई विशेष मानेर यज्ञलाई तेस्रा अध्यायमा या दोस्रा अध्यायमा भगवानले यज्ञका परिकार बताउनु भएको छ। यी सम्पूर्ण यज्ञमा एक यज्ञ अग्निहोत्र यज्ञ पनि हो, ज्ञान यज्ञ अर्को चीज हो, आदि आदि 8 प्रकारका यज्ञ बताएका छन्। अब आजको दोस्रो श्लोक, यम संन्यासमिति प्राहुर योगम तम विद्धि पाण्डवः नैय संन्यस्त संकल्पो योगी भवति कश्चनः। यम संन्यासम इति प्राहु योगम तम विद्धि पांडव न हि असन्यस्त संकल्पः योगी भवति कश्चनः। तो इसको अन्वय गरौं। पाण्डवः मात्रा लाइनमा अन्तिममा पाण्डवः, यम फेरि पहिले आयो, संन्यासम दोस्रो पद, इति प्राहु सिधै छ, तम योगम विद्धि हि असन्यस्त संकल्पः तल्लो लाइनमा कश्चनः योगी न भवति। अर्थात पाण्डवः, हे अर्जुन, यम भनेको जस्तै कि सन्यासम इति प्राहु भनेको चाहिँ पण्डित गणहरू जसलाई सन्यास भन्दछन्, सन्यासी भन्दछन्, उसलाई तम भनेको उसलाई योगम विद्धि, योग जान। सन्यासम भनेको के हो? योग। सम्यक रूपेण न्यासम करोति यः स सन्यासी। यसरी विग्रह गरिन्छ, राम्रो प्रकारले कर्म गर्नेवाला। त्यसैलाई यहाँ भगवान भन्नुहुन्छ अर्जुनलाई, त्यसैलाई योगी योग भनेर जान। हि भनेको किनकि असन्यस्त संकल्प भनेको काम संकल्पका परित्याग गर्नमा असमर्थ, असन्यस्त भनेको छ नि त यहाँ। त्यही भएर काम संकल्पलाई चाहिँ परित्याग गर्नमा असमर्थ जो छ, कश्चन भनेको कोही पुरुष, योगी नभवति, योगी हुन सक्दैन।
अर्थात कर्मदेखि भाग्ने वाला पुरुष, जस्तै हामीले यो उसमा संसारमा देख्छौं नि त, जस्तै विवाहदेखि भाग्ने वाला पुरुष, एउटा पत्नी पाल्न नसकेर भाग्ने वाला पुरुष, एउटा सानो कर्म गर्न नसकेर भाग्ने वाला पुरुष, कहीँ दोडा कुरा बोल्नदेखि डराएर भाग्ने वाला पुरुष, त्यो योगी कहिले पनि जीवनमा हुन सक्दैन। उसले कहिले पनि अन्तर्मुख भएर आफूलाई हेर्न सक्दैन। त्यो योगी कदापि हुन सक्दैन, किनकि असन्यस्त संकल्प, उसले न्यस्त भएर राम्रो प्रकारले कर्म निभाउनै सकेन। कश्चन योगी न भवति, योगी कहिले पनि हुन सक्दैन। हे अर्जुन, यहाँ पंडित जनहरूले जो सन्यासी भन्नुहुन्छ, तिमी उसैलाई योग भनेर जान, किनकि जो काम संकल्प भनेको फलेच्छा तथा विषय भोगको इच्छा राखेरलाई नै परित्याग गर्दछ भने त्यो असमर्थी हो, त्यो योगी कहिले पनि हुन सक्दैन। त्यो कातर पुरुष भनेर त्यसलाई बुझ्न सकिन्छ। वस्तुतः कर्म फललाई त्याग्नै सन्यासको यहाँ शब्दको तात्पर्य हो। अनि चित्तको विषयमा चाहिँ निश्चल गर्नु नै योग, चित्तवृत्ति निरोध भन्छ नि त। योग भनेको के हो भन्दाखेरि यसको सूत्र छ, चित्तवृत्ति निरोध योग। चित्तमा अनेक प्रकारका संस्कारले त्यो चित्त अस्थिर भएको हुन्छ। त्यसलाई, त्यो संस्कारलाई धोइसकेपछि चाहिँ, त्यो कस्मललाई हटाइसकेपछि चाहिँ चित्त स्थिर हुन्छ। त्यही भएर चाहिँ त्यो स्थिरलाई प्राप्त गर्नु नै के हो, योग हो। चित्तको वृत्तिलाई निरोध गर्नु भनेको सम बनाएर राख्नु। अब चित्तको वृत्ति सम हुने बित्तिकै न जाति, न पाति, न ठुलो, न सानो, न उच्च, न नीच, केही उसले देख्दैन। समत्व भावेन व्यवहारम करोति, सम रूपले चाहिँ उसले सर्वत्र व्यवहार गर्दछ। त्यही नै योगी हो। अब तेस्रा श्लोक, आरुरुक्षोर मुने योगम कर्म कारणम उच्यते, योगारूढ़स्य तस्य एव समः कारणम उच्यते। अब इसको अन्वय करूं, योगम आरुक्षो, पहिला लाइन को अंतिम में, पहिला पद को अंतिम में चाहिँ योगम आरुक्षो, मुनेः कर्म कारणम उच्यते, योगारूढ़स्य ससमः एव तस्य कारणम उच्यते। अर्थात योगम भनेको निश्चल ध्यान योगमा, योगम निश्चल ध्यान योगम, निश्चल ध्यान योगमा चाहिँ आरुक्ष भनेको आरूढ़ होने वाला, अर्थात इच्छा गर्ने वाला, आरूढ़ को इच्छा गर्ने वाला चाहिँ मुनेः भनेको मुनिलाई अथवा मुनिका, कर्म कारणम कर्म नै साधन, उच्यते भनिन्छ, कहिन्छ। योगारूढ़स्य भनेको योगारूढ़ अवस्थामा, सम एव ससम एव, सम भनेको समता, ससम भनेको विक्षेप। त्यो समतालाई ल्याउनका लागि ससम भनेको विक्षेपलाई त्याग्नु, हटाइदिनुलाई नै तस्य भनेको उस मुनिको कारण उच्यते, कारण भन्दछन्। अर्थात हामी के का लागि ध्यान गर्दछौं भन्दाखेरि चित्तमा चाहिँ जो उद्वेग छ, जो चित्त अस्थिर छ, त्यो अस्थिरतालाई त्याग्नका लागि, अभ्यास बनाउनका लागि, त्यो त्याग्ने अभ्यास गराउनका लागि जो कर्म गर्दछौं त्यसैलाई हामी के भन्दछौं, ध्यान भन्दछौं। ध्यानका माध्यमबाट हामीले त्यो चित्तको वृत्तिलाई हटाइसकेपछि चाहिँ जब हामीले ससमबाट समलाई प्राप्त गर्दछौं, ससम भनेको विक्षेपबाट चाहिँ एउटा स्थिरतालाई प्राप्त गर्न सक्दछौं।
त्यो नै के हो? योग हो। हामीले योग त अब अनेक गरिराखेका हुन्छौँ नि त, तर योग भन्नाले हामीले एक्सरसाइज मात्र नबुझ्ने, योग साधना भनेको चाहिँ हामीले योग साधनालाई जुन दिन हाम्रो चित्तवृत्ति चाहिँ स्थिर हुन्छ, चित्तवृत्ति निरोध भए हुन्छ, त्यो दिन हामीले चाहिँ हाम्रो पूर्व जन्मलाई पनि अवलोकन गर्न सक्छौँ र अर्को जन्मलाई पनि अवलोकन गर्न सक्छौँ। हामी कुन जन्मलाई प्राप्त गर्नेछौँ भनेपछि हो त्यो चिजलाई पनि हामीले अवलोकन गर्न सक्दछौँ। हो त्यसैलाई यहाँ धर्म क्षेत्रे कुरुक्षेत्रेबाट सुरु भयो नि। धर्म क्षेत्र एउटा कुरुक्षेत्र, एउटा धर्मको यो मार्ग, एउटा कर्मको मार्ग। त्यो धर्मको मार्ग के हो त भन्दाखेरि हाम्रो अध्यात्म चिन्तन। कर्मको मार्ग के हो त भन्दाखेरि बाहिरी कर्मलाई, जो कर्तव्य छ त्यसलाई चाहिँ सुगम्य रूपले कर्म गर्दै अध्यात्मको चिन्तन गर्दै जसले यो संसारलाई पार गर्दछ त्यही नै के हो? योगी हो। गीतामा पहिल्यै धर्म र कर्मबाट सुरु भएको छ। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः। त्यही भएर योगको विशेषता, योगका माध्यमबाट जो सुख प्राप्त हुन्छ, जो हामीले यो संसारमा त स्थूल वस्तुलाई मात्रै हामीले हाम्रा नेत्रले देख्न सक्दछौँ, तर ध्यान योग दिव्य चक्षुद्वारा हामीले विश्व ब्रह्माण्डलाई, यो 14 भुवनलाई हामीले अवलोकन गर्न सक्दछौँ। त्यही भएर सबभन्दा ठुलो ध्यान योग हो। अष्टाङ्ग योगको सम्पूर्ण जीवन काम कर्म गर्नु परे तापनि जो शशाङ्कको समाधानमा निष्काम कर्मको अवधि निर्धारित गर्दै यहाँ भगवान भन्नुहुन्छ आरुक्षः भनेको आरूढ भएर। जबसम्म हामीले त्यसमा प्रवेश गरिँदैन तबसम्म हामीलाई अनुभूति हुँदैन। राम्रो हुनका लागि एउटा सामान्य रुममा झाडु लाउँदाखेरि हामीलाई धुलो उड्छ नि त, त्यो धुलो उड्ने बित्तिकै के हुन्छ? नाकमा आउँछ, मुखमा आउँछ, आफ्नो शरीरमा आउँछ, त्यसले हामीलाई विचलित बनाइदिन्छ, हाम्रो मन विक्षेप बनाइदिन्छ। तर त्यो मन विक्षेप किन बनाएको भन्दाखेरि सफा हुनका लागि। त्यसका पछाडि सुख छ, त्यसका पछाडि आनन्द छ, विक्षेपका पछाडि सुख छ, तर हामीले देखिराख्न सकेका हुँदैनौँ। अब यो साधना के हो त भन्दाखेरि हामीले झाडुले जो सरसफाई गरेर त्यो मैलालाई फ्याँक्दैछौँ, त्यति बेला हाम्रो भित्र विक्षेप आउनु त स्वाभाविक हो, तर त्यसका पछाडि के छ? सुख छ, स्वच्छता आउँछ। स्वच्छता आउने बित्तिकै आनन्दको अनुभूति हुन्छ। आनन्दको अनुभूति हुने बित्तिकै हामी के हुन्छौँ? सुखी हुन्छौँ। त्यही भएर हामीले बाहिरी स्थूल वस्तुलाई सत्य मानेर व्यवहार गर्यो भने संसारले कहिले पनि हामीलाई सुख दिन सक्दैन। तर यो संसारलाई त्याग्न पनि सहसा भनेको चाँडै सकिँदैन। धीरे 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 अभ्यासद्वारा चाहिँ यस्तै प्रकारका साधनाद्वारा, योगाभ्यासद्वारा मात्र हामीले संसारलाई अनित्यता अर्थात् तुच्छ मानेर, तुच्छ मान्नुको मतलब त्यसलाई सर्वथा निषेध गर्नु पनि होइन, व्यवहार गर्दा गर्दै पनि त्यसमा आसक्ति भाव हटाएर यदि आत्मचिन्तनद्वारा हामीले कर्म गर्यौँ भने हामी योगी कहलाउँछौँ, सुखी हुन्छौँ, आनन्दित हुन्छौँ। अब आनन्दित तपाईमा समत्व आइसकेपछि तपाईलाई कसैले हेला गर्यो भने, कसैले मान दियो भने, कसैले सम्मान दियो भने, कोही बेला हामीले नखाइ पनि हिँड्नुपर्छ, कोही बेला अधिक खाएर पनि हामीले कष्ट भोग्नुपर्छ, आदि आदि कुनै पनि व्यथाले हामीलाई जीवनमा छुँदैन समत्व आउने बित्तिकै। त्यही भएर चाहिँ समत्व नै योग हो। त्यही भएर निश्चल ध्यान योगमा आरूढ हुनका लागि चाहिँ निष्काम कर्म गर्नु परे तापनि हामीले गर्नु पर्दछ, किनकि यो चित्तको शुद्ध गराउने वाला कर्म हो। जबसम्म चित्तको शुद्धता आउँदैन, चित्तमा शुद्धता आउँदैन, तबसम्म हामीलाई अनेक प्रकारका संस्कारका भित्र रिल जस्तो भएर चाहिँ हामीलाई छुपेको हुन्छ त्यो कर्म वासना।
त्यसले हामीलाई उजागर गराइहाल्छ। हाम्रो ध्यान साधना योगमा चाहिँ विक्षेपता ल्याइहाल्छ। त्यसैलाई हटाउनका लागि चित्त शुद्धि गराउन आवश्यक छ। जडीय विषयमा चाहिँ आविष्ट रहनका लाई नै जीवनको अति निम्न अवस्था जडतुल्य मानिन्छ। हामीले जड तुल्य वस्तुमा चाहिँ जो जड छ त्यसमा आसक्ति हुन्छौं। जडीय विषयमा आविष्ट रहनका लागि चाहिँ जो अवस्थालाई विशुद्ध चित्त एकदम जो जड वस्तु छ, स्थिर छ, अचल छ, हामीले मनलाई पनि स्थिरता ल्याउनु पर्दछ। यो एउटा सोपान हो। यो एउटा अंशको चाहिँ अलग अलग नाम दिएको रहेछ यहाँ, किन्तु सम्पूर्ण सोपानको नाम नै के हो यहाँ योग भनेर हामीले जान्नु पर्दछ। योग सोपानका पनि दुईटा विभाग हुन्छन्, योगा रुरुक्षु अनि मुनिगण, अर्थात जिनमा केवल आरोहण कार्यका आरम्भ गरिन्छ र कर्म नै उनको कारण हो, कर्म गर्नु नै उनको कारण हो आदि आदि। अनि अर्को हुन्छ सम या शान्तिको कारण अथवा लक्ष्य नै त्यही भएर चाहिँ उसले कर्म गरेको हुन्छ। यी दुईटा स्थूल विभागको नाम नै के हो यहाँ कर्म हो, अर्थात शान्ति हो। हामीले कर्म नगरिकन यदि म शान्ति पाउँछु भन्दछ भने उसले कहिले पनि शान्ति पाउन सक्दैन। कर्म गरेकै हुनु पर्दछ। कर्म गर्दाखेरि के हुन्छ, हामी लड्छौं, अप्ठ्यारो आउन सक्छ त्यो त कर्ममा, तर त्यसले के दिन्छ, त्यो अप्ठ्यारोपनले हामीलाई ज्ञान दिन्छ। त्यसै कारणले गीताजीमा अन्तिममा 18 अध्यायमा चाहिँ भगवानले अर्जुनलाई भन्नुहुन्छ सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यो श्लोकलाई पहिल्यै भगवानले राख्नुहुन्थ्यो नि त। यो दुनियादारी गर्न जरुरत थियो र थिएन, तर यी अनेक प्रकारका योगका माध्यमद्वारा यो सम्पूर्ण गीताजीको ज्ञान चाहिँ अर्जुनका माध्यमबाट चाहिँ सम्पूर्ण जगतलाई दिनु थियो। त्यसै कारणले सम्पूर्ण ज्ञानले परिपूर्ण भइसकेपछि अन्तिममा अर्जुनले के भन्छन्, नष्टो मोह स्मृति लब्ध्वा। संसारका विषय वस्तुमा जो मेरो मोह बसेको थियो, आफ्नो आफन्तमा जो मेरो मोह बसेको थियो, त्यो मेरो हट है। अब स्मृति लब्ध्वा भनेको म को हुँ त, को थिए, को हुँ भन्ने कुराको अब मलाई ज्ञान भइसक्यो। त्यति भनिसकेपछि मात्र अन्तिममा गएर भगवानले सर्वधर्मान परित्यज्य भन्नुभयो। त्यसै कारणले यहाँबाट हामीले यो कुरा पनि बुझ्न आवश्यक छ कि हामीले एउटा कुनै पनि धर्मलाई पालन गर्ने बित्तिकै हामी भगवानका भयौं, हामीलाई सिधै भगवानले लानुहुन्छ भनेर सोच्नु अवधारणा यो गलत हो। यो के हो, अज्ञान हो। जबसम्म ज्ञान हुँदैन तबसम्म मोक्ष प्राप्त कदापि हुँदैन। चाहे जुनै धर्ममा जाओस्, जहीँ जाओस्, जुनै धर्म अपनाए तापनि, जुनै सम्प्रदाय अपनाए तापनि मुक्ति हुँदैन। मुक्ति हुने भनेको ज्ञानबाट, किन तपाईमा ज्ञान हुने बित्तिकै चाहिँ यो शास्त्र विहित कर्म हो, यो शास्त्र निषिद्ध कर्म हो भनेर हामीले जानिसकेका हुन्छौँ। अब विहित र निहित कर्मलाई यदि हामीले राम्रोसँगले पहिचानेर कर्म गर्न सक्यौं भने त हामी त्यो गलत उसमा जानै सक्दैनौं। त्यही भएर हामीले जुन पनि कर्म गर्दछौं योगका माध्यमबाट, योग अभ्यासले हामीले कर्म गरेका हुन्छौं। सुगम कर्मलाई नि योग भनिन्छ। अनि योगी कहिल्यै अधोगति हुनै सक्दैन, त्यसलाई भगवानले छोड्नु नै हुन्न। योग कर्मसु कौशलम माथि आएको पनि छ नि, योग कर्मसु कौशलम। जो राम्रो प्रकारले
ज्ञानपूर्वक जसले कर्म गर्दछ त्यो नै योग हो। त्यही भएर यस्ता योगीलाई भगवानले पनि छोड्नुहुन्न, भगवानले चाहनु नै यही हुन्छ। अब आजको अर्को श्लोक, यदा हिनेन्द्रियार्थेषु न कर्मस्वनुसज्जते सर्वसंकल्प सन्न्यासी योगारूढस्तदुच्यते। यदा हि न इंद्रिया अर्थेषु न कर्म स्व अनुसज्जते सर्वसंकल्प सन्यासी योगारूढ़ तदा तद उच्यते। यदा, अब इसका अन्वय, न इंद्रियार्थेषु न कर्मसु अनुसज्जते तदा सर्वसंकल्प सन्यासी योगारूढ़ उच्यते। अर्थात यदा भनेको जुन समय, न इन्द्रियार्थेषु, न इन्द्रिय ग्राह्य विषयमा, जो इन्द्रियले ग्रहण गर्ने वाला विषय छ त्यसमा, न कर्मसु न अन्य कार्यमा, अनुसज्जते भनेको आसक्त हुन्छ। अर्थात आँखाले के खोज्छ? रूप। रसना भनेको जिह्वा, जिह्वाले के खोज्छ? रस। जबकि यसलाई संस्कृतमा रसना भन्छ। जन्मदेखि मरण उपरान्त हामीले जति पनि चीज खान्छौं यसमा रस छैन, यसमा रस छैन, यसमा रस छैन, यसलाई के भन्छ? रसना। न रसम इति रसना। र पनि हामी त्यो स्वादको खोजीमा दौडिराखेका हुन्छौं, हैन? यो के हो? विषय वस्तुको, अर्थात इन्द्रियले ग्राह्य विषय वस्तु हो। अब यस्ता विषय वस्तुमा आसक्ति नभइकन, अर्थात तपाईको चक्षुलाई जो दिव्य लाग्दछ त्यसलाई त्यागिदिनु। त्याग्नुको मतलब यो होइन कि त्यसलाई ग्रहणै नगर्नु भनेको होइन, तर आसक्ति नहुनु त्यो चीजमा। एउटा त्वगेन्द्रियबाट जो नरमपनलाई ग्रहण गर्दछ त्यसमा आसक्ति नहुनु। रसनाले जो राम्रो चीज खान खोज्छ त्यसमा आसक्ति नहुनु। रूप, चक्षुले जो रूपलाई ग्रहण गर्दछ, राम्रो रूपलाई ग्रहण गर्दछ, त्यो रूपका विषयमा आसक्ति नहुनु। आदि आदि आसक्ति नै हुनु छ भने भगवानले दिएका यस्ता दिव्य ज्ञानका विषयमा कर्णेन्द्रियबाट, महापुरुषबाट यस्ता ज्ञानलाई सुनेर आफूलाई धुने कर्म गर्नु, यसलाई आसक्ति गर्नु। यदि यो आसक्तिलाई हामीले पाल्यौं भने मात्र हाम्रो चित्तमा रहेको कसमललाई धुन सकिन्छ। त्यही भएर यहाँ भनेको छ न इन्द्रियार्थेषु भनेको न इन्द्रिय ग्राह्य विषयमा, अर्थात न कर्ममा, अनुसज्जते भनेको आसक्त हुन्छन्। तदा उस समयमा सर्वसंकल्प सन्यासी भनेको समस्त फलाकांक्षाहरूलाई त्याग गर्नेवाला, जो फलको आकांक्षा गर्नेवाला जो छन् यी सबै चाहिँ योगारूढ उच्यते, योग पथमा आरूढ भएको भनेर जान्नु। अर्थात विषय वस्तुलाई कर्म गर्दा गर्दै विषयमा संयोगता हुन्छ तर त्यसमा आसक्ति नहुनु। इन्द्रिय ग्राह्य विषय वस्तुमा चाहिँ आसक्ति नभइकन कर्म गर्नु नै के हो? योगारूढ उच्यते। योग पथमा चाहिँ आरूढ भएको भनेर जान्नु है यस्ता पुरुषलाई भनेर चाहिँ भगवानले अर्जुनलाई भन्नुहुन्छ। अर्थात जसको चित्त राम्रो प्रकारले शुद्ध भइसकेको छ त्यो नै के हो? योगारूढ हो। अब यदा यहाँ इत्यादि द्वारा चाहिँ उनका ज्ञापक लक्षणलाई चाहिँ बताउनु भएको छ। न इन्द्रियार्थेषु अर्थात शब्दादि विषयमा, शब्द, स्पर्श, रूप, रस, गन्ध, इन्द्रियले ग्रहण गर्ने वस्तु के हो भन्दा के भन्नुहुन्छ?
शब्दादि विषय भनेको शब्द स्पर्श रूप रस गन्ध। शब्द स्पर्श रूप रस गन्ध यी हाम्रा 5 इन्द्रियहरूले ग्रहण गर्ने विषय वस्तुको नाम हो। शब्दलाई हामीले कानले सुन्छौं, स्पर्शलाई हाम्रो त्वगेन्द्रियले छुन्छौं हैन, शब्द स्पर्श। रूप आँखाले देख्छौं, रस जिह्वाले चाख्छौं र गन्ध नाकले ग्रहण गर्दछौं। शब्द स्पर्श रूप रस गन्ध यी विषय वस्तु हुन्। यिनीहरूलाई चाहिँ हामीले इन्द्रियले त त्यसलाई खोज्छ। एउटा म्याग्नेटले चाहिँ त्यो चुम्बकीय तत्त्वले चाहिँ के गर्छ भने आफ्नो वस्तुलाई खोज्छ। जस्तै हामीले ढुङ्गो माथि हान्छौं नि, त्यो चुम्बकीय त्यो पृथ्वी तत्त्वले चाहिँ उसलाई आफ्नो तत्त्वलाई तानेको चिज हो, नभए त्यो उडेको उडै जानु पर्थ्यो। त्यो चुम्बकीय शक्ति जहाँ क्षीण हुन्छ त्यो ढुङ्गो पनि माथि गएर उड्न थाल्छ। यी हेलिकप्टर त त्यस्तै पनि माथि पुगेर उड्छन् हैन। एउटा सीमानादेखि माथि गइसकेपछि चाहिँ सबै चिज उड्न थाल्दछ, किनभने त्यहाँ पृथ्वीको चुम्बकीय शक्तिले को प्रवेश हुँदैन। ठीक त्यस्तै प्रकार यो इन्द्रियहरूले पनि विषय वस्तुलाई ग्रहण गर्न खोजिराखेका हुन्छ, हर चिजमा गइराखेका हुन्छ, तर तिनीहरूलाई निरोध गर्नु नै के हो? योग हो। अब आजको अन्तिम श्लोक। उद्धरेत आत्मानं न आत्मानं अवसादयेत आत्म एव हि आत्मनः बन्धुः आत्मा एव रिपुः आत्मनः। आत्मना यो पहिला पदको बीचमा पर्छ है त। आत्मना आत्मनम आत्मानम आत्मनः आत्मानम। अरे पहिला पद सकियो, बीचदेखि सुरु भएर आत्मनः आत्मानम उद्धरेत। अब आत्मानम न अवसादयेत आत्मा एव आत्मनः बन्धु आत्मा एव आत्मनः रिपुः। अर्थात आत्मना भनेको अनासक्त मनद्वारा, आत्मना भनेको अनासक्त मनद्वारा, आसक्ति रहित भएको जसको मन शुद्ध छ उसद्वारा चाहिँ आत्मानम भनेको आत्मालाई चाहिँ उद्धरेत भनेको यो संसारदेखि चाहिँ उद्धार गरोस्। अनि आत्मना भनेको आत्माको अवसादयेत अधोगति हुन दिनु हुँदैन। कहिल्यै पनि मनुष्यले आत्मालाई अधोगति दिनु हुँदैन। हामीले दक्षिणायन उत्तरायण भन्छौं नि, सूर्यको दक्षिणायन र सूर्यको उत्तरायण यो दक्षिणायन उत्तरायण होइन। जो आधी महिना 6 महिनालाई हामी उत्तरायण भन्छौं, जो 6 महिनालाई दक्षिणायन भन्छौं, यो त अलग चिज हो। यो दक्षिणायन उत्तरायण यसलाई भनिदैन। अनि हामीले व्यवहारमा पनि सुन्ने गरेका छौं, यसले त उत्तरायणमा मरेछ राम्रै हो। जब उत्तरायणमा मरेर पासो लागेर मर्यो भने त्यसको उत्तरायण हुनै सक्दैन। अधोगतिबाट, अधो इन्द्रियबाट जसको प्राण छुट्छ त्यो के हो? दक्षिणायन मार्ग हो। हाम्रै शरीरभित्र छ यो चिज। जो ऊर्ध ज्ञानेन्द्रियबाट हाम्रो प्राण छुट्दछ त्यो के हो? उत्तरायण हो। आजदेखि यो बुझ्नु होला, उत्तरायण भनेको उपरीय अर्थात ज्ञानेन्द्रियबाट जसको प्राणको गति हुन्छ त्यसलाई के भनिन्छ? उत्तरायण भनिन्छ। जो अधोगतिका अर्थात इन्द्रिय आदि अन्य इन्द्रियद्वारा चाहिँ त्यसको प्राण निस्किन्छ भने त्यो के हो? दक्षिणायन हो। अब दक्षिणायन मार्गबाट प्राण जानु चिज गरेर गएको हुँदैन, त्यसै भएर त्यो कहाँ जान्छ? नरक जान्छ। त्यही भएर हामीले
दक्षिणायन र उत्तरायण आफ्नै शरीरभित्र देख्नु पर्दछ। अनि मनुष्यले आफ्नो आत्मालाई कहिल्यै पनि अधोगति हुनबाट बचाउनु पर्दछ। न अवसादयेत आत्मानम न अवसादयेत भनेको अधोगति हुन कहिल्यै पनि दिनु हुँदैन। यदि आफ्नो आत्मालाई अधोगति बनाइयो भने भगवान अति असन्तुष्ट हुनुहुन्छ, किनकि त्यसको कैयौं जन्मसम्म पनि उद्धार हुन सक्दैन। आत्मा एव आत्मा नै आत्मनः भनेको आत्माका लागि चाहिँ बन्धु हो। अर्थात आत्मा जो विशेष आत्मा छ त्यो नै परमात्मा हो। जो सामान्य आत्मा छ, जो हामी जीवहरूमा जो आत्मा छ त्यसलाई आत्मा मात्र भनिन्छ हैन। त्यही भएर एउटा आत्मा र त्यो परमात्माको अंश एउटै हो, चीज हो। त्यही भएर आधी घर लडाएर बस्नु उचित हुँदैन। आधी घर लडाएर आधी शरीर जिएर आधा शरीरबाट मात्रै हाम्रो जीवन बिताउनु पर्यो भने कति कष्टदायक हुन्छ होला। त्यसै कारणले आत्मालाई अधोगति हुनबाट जीवले हमेशा यत्न गर्नुपर्दछ, प्रयत्न गर्नुपर्दछ। मनुष्य अनासक्त मनद्वारा चाहिँ आत्मालाई संसारदेखि उद्धार गरोस्, यही चेष्टा गरोस्। अनेक योगका माध्यमबाट, अनेक ज्ञानका माध्यमबाट आफ्नो आत्माको मोक्षको कामना गरोस्। अनि आत्माको अधोगति हुनबाट सदैव हामीले बस्नु पर्दछ, किनकि आत्मा अर्थात् मन नै आफ्नो बन्धु पनि हो, मन शत्रु पनि हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनेको पनि यही नै हो। यदि अनि बन्धाय विषयासंगी मुक्तिर निर्विषयम मनः, यो अमृत बिन्दु उपनिषदको वाक्य हो। आसक्ति रहित मन नै आफ्नो बन्धु हो एवं आसक्ति युक्त मन नै आफ्नो के हो, शत्रु हो। त्यही भएर अनासक्त भएर हामीले विषय वस्तुको उपभोग गर्ने। त्यही भएर संसारमा चाहिँ धेरै विषय वस्तुमा मन डुलाउनु हुँदैन। हामीहरूकामा कुनै पनि वस्तुको ज्ञान स्थिर रूपले हाम्रो दिमागमा बसेको हुँदैन, त्यो आत्माले अवलोकन गरेको हुँदैन। हाम्रो मन नै कन्फ्युजनमा चलेको हुन्छ। एउटा स्थिर वस्तुमा हामीले टिकाउन सकेको हुँदैन। हामी लक्ष्य विहीन भएर अगाडि बढिराखेका हुन्छौँ। त्यसै कारणले हामीलाई विक्षेप आउँछन्। तपाईलाई टुटाउन खोज्छ, जीवनदेखि नराम्रा मार्गमा चलाउन खोज्छ। तर वास्तविक ज्ञान प्राप्त भइसकेपछि यी सम्पूर्ण चिजदेखि हामी धेरै टाढा निस्किसकेका हुन्छौँ। त्यही भएर त अर्जुनलाई सम्पूर्ण युद्धमा मध्यमा खडा गरेर भगवानले ज्ञान दिनुभयो। र अगाडि हेर्दाखेरि सबै आफ्नो आफ्नत्वदेखि अर्को कोही वस्तु नै छैन। अब ती सबैलाई संहार गर्नु भएको छ। यदि अर्जुनले त्यो अर्जुनका बाणद्वारा चाहिँ त्यो सम्पूर्ण महाभारतमा जति पनि योद्धा थिए एकैखेपमा नष्ट हुन्थे, चलाउनु थियो भने, तर पनि ज्ञानका माध्यमबाट, योगका माध्यमबाट सबभन्दा पहिला भगवानले के गराउन खोज्नुभयो अर्जुनलाई भन्दा पहिला आफूले आफूलाई चिन। यो सम्पूर्ण महाभारत तिमी भित्रै छ। यो सम्पूर्ण ज्ञान, विज्ञान, चमत्कार, यी सबै चिज तिमी भित्रै छ। यसलाई अवलोकन गरेर के उचित छ, के अनुचित छ, यसलाई तिमीले स्वयं बुझ्नेछौ भनेर यो ज्ञान सम्पूर्ण भगवानले बताउनु भयो। अनि अन्तिममा गएर मात्र भगवानले के भन्नुभयो, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रजः। यदि मात्र भगवानका शरण पर्नाले सबैको हुन्छ, अर्थात् एउटा सम्प्रदायलाई हामीले अँगालिसकेपछि सबै थोक हुन्छ, हामी मोक्ष हुन्छौँ भनेर यदि ठान्ने हो भने त यो सम्पूर्ण ज्ञानका आवश्यकता किन हुन्थ्यो? भगवानले पहिल्यै मोक्ष गराउनु हुन्थ्यो नि त। तर भगवानले यदि पहिल्यै यो श्लोक बताइदिनु भएको थियो, यसको ज्ञान अर्जुनलाई दिनुभएको थियो भने अर्जुनमा ज्ञान हुन थिएन।
यी सम्पूर्ण योग 18वटा योग छन् गीतामा। यसको फल प्राप्त हुन थिएन, उनले आफूले आफूलाई चिन्न सक्न थिएनन्। त्यही भएर सबभन्दा पहिला के दिनुभयो? ज्ञान दिनुभयो। अब यो ज्ञान किन दिनुभयो भन्दाखेरि भगवानले आफू म झुटो नहुँ भनेर पहिला ज्ञान दिनु। नभए मेरा शरणमा आउने बित्तिकै मोक्ष हुन्छ भनेको वचनले त यदि ज्ञान बिना मोक्ष हुँदैन। अब भगवानले भनेको वचनले चाहिँ यदि त्यो ज्ञान प्राप्त नगरिकन आफूले आफूलाई नचिनिकन सिधै भगवानले मोक्ष पनि दिन सक्नुहुन्न। कारणले भगवानले पहिला मेरो वचन झुटो नहोस् भनेर पहिला अर्जुनलाई के गर्नुभयो? ज्ञान दिनुभयो। अनि अन्तिममा गएर चाहिँ सरल श्लोक बताइदिनु भयो। त्यो मेरा शरणमा आउँछ त्यो मोक्ष प्राप्त गर्दछ। त्यही भएर सम्पूर्ण ज्ञान विज्ञान हामी भित्रै छ। हामी भित्रबाट आफूले आफूलाई चिन्न सक्ने यो योग ध्यान कर्म के हो त भन्दाखेरि यहाँ ध्यानका मार्गबाट अर्थात् भित्र अध्यात्मबाट चाहिँ चिनाउने कोसिस गर्नुहुन्छ। यो 6औं अध्यायमा आज यतिमै यो श्लोकलाई अन्तिम गर्न चाहन्छु। आजको पाठ यही अन्तिम गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति।